ल आज हामीले हेर्ने भनेको फर्स्टमा हामीसँग दुईटा टपिक्स छ थ्योरी हेरौँ अलिकति माइनर छ अनि अर्को कोफ्याक्टर छ माइनर भन्नाले चाहिँ यो 1 भन्ने टर्मको माइनर लेख्नु पर्यो भने जसरी हामीले 3/3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने बेलामा यो 1 को करस्पोन्डिङ रोलाई हटाउने कलमलाई हटाउने अनि बाँकीको डिटर्मिनेन्ट लेख्ने बाँकी टर्म्सहरुको यसरी डिटर्मिनेन्ट लेख्यो भने यसबाट आउने रिजल्ट जुन हुन्छ त्यो भनेको यो 1 को माइनर हुन्छ है त्यसैगरी अब यो 9 भन्ने टर्मको लागि माइनर लेख्नु पर्यो भने यो हटाउने बाँकी रहेको के हुन्छ 1 2 4 5 सिम्पली हामीले 3/3 म्याट्रिक्समा जे डिटर्मिनेन्टको लागि जे चाहिँ जसरी हामीले डिटर्मिनेन्ट निकाल्ने बेलामा त्यो 1 भन्ने टर्मलाई जेसँग मल्टिप्लाई गर्थ्यौं त्यसलाई चाहिँ हामी कोफ्याक्टर माइनर भनेर भन्छौं अनि कोफ्याक्टर भनेको चाहिँ ठ्याक्कै यही माइनर हो त्यो माइनरलाई यो डिटर्मिनेन्ट निकाल्ने बेलामा जसरी जेले मल्टिप्लाई गरेको थियौं त्यसले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो कोफ्याक्टर भनेर भन्छ है अब जस्तै यो 1 भन्ने टर्मको लागि कोफ्याक्टर लेख्नु पर्यो भने यो 1 छ अनि त्यसपछि यो 5 6 8 9 मा यहाँ प्लस साइनले मल्टिप्लाई गर्नुपर्ने रहेछ भनेपछि यसलाई प्लस साइनले मल्टिप्लाई गर्ने यो भनेको 1 को कोफ्याक्टर भयो है त्यसैगरी यो 9 को कोफ्याक्टर पनि यहाँ प्लस छ यसरी प्लस भयो यो 8 भन्नेको लागि लेख्नु पर्यो भने यहाँ माइनसले मल्टिप्लाई गर्नुपर्ने रहेछ सो माइनस अनि त्यसपछि यो र यो उठाउँदाखेरि हाम्रो आउँछ 1 4 3 6 है एज सिम्पल एज दैट यो जस्ट हाम्रो डिटर्मिनेन्ट गर्ने बेलामा जे गरेको थियौं जेले मल्टिप्लाई गरेको थियौं त्यही नै हो माइनर भनेको चाहिँ हाम्रो साइनले मल्टिप्लाई गर्नु परेन कोफ्याक्टर भनेको साइनले मल्टिप्लाई गर्नु पर्यो अर्को छ हाम्रो एउटा एडजोइन्ट भन्ने है एडजोइन्टको चाहिँ त्यस्तो हाम्रो फिजिकल मिनिङ चाहिँ त्यस्तो खासै केही छैन है यो भनेको जस्ट हामीलाई कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्ने बेलामा युज हुने एउटा टुल जस्तो हो है अब कुनै पनि हाम्रो म्याट्रिक्स छ मानौं A भनेको A11 A12 A13 A21 A22 A33 A31 A32 A33 यसरी एउटा म्याट्रिक्स छ यो म्याट्रिक्समा एभ्री टर्मलाई अब को यो स्क्रिनमा नलेख्नु है मैले पहिलाको क्लासमा पनि भनिसके यो टलरेबल हुँदैन A11 भन्ने टर्मलाई हामीले यो म्याट्रिक्सको चेन्ज गर्यौं हो यसको कोफ्याक्टरले चेन्ज गर्यौं यहाँ अनि त्यसलाई मैले क्यापिटल A11 ले रिप्रेजेन्ट गरे एभ्री टर्मलाई त्यसको करस्पोन्डिङ कोफ्याक्टरले रिप्लेस गर्ने अनि त्यसपछि त्यो रिजल्टेन्ट म्याट्रिक्सको हामीले ट्रान्सपोज लिने त्यसरी अब्टेन गरेको म्याट्रिक्सलाई हामी एडजोइन्ट अफ A भनेर भन्छौं फेरि एकचोटी भन्दिनु भन्नुभएको छ यो माइनरलाई भन्नुभयो होला जस्ट हामीले डिटर्मिनेन्ट निकाल्ने बेलामा के गर्थ्यौं यो रोबाट खोल्दाखेरि डिटर्मिनेन्ट निकाल्दाखेरि पहिला के लेख्थ्यौं 1 लेख्थ्यौं हैन अनि यो 5 6 8 9 जुन छ यो लेख्थ्यौं डिटर्मिनेन्ट लेख्ने बेलामा है यो जुन 5 6 8 9 छ यो भनेको चाहिँ यसको माइनर भयो है अब डिटर्मिनेन्ट लेख्ने बेलामा हामीले के गर्थ्यौं यो -2 अनि त्यसपछि 4 7 6 9 गर्थ्यौं हो यो 4 6 7 9 भनेको यसको माइनर भयो तर यदि हामीले साइन पनि हेर्यौं अब यहाँ त प्लस थियो भने यति टर्म चाहिँ त्यसको कोफ्याक्टर भयो 1 को कोफ्याक्टर अनि यति यो माइनस सहितको यो जुन डिटर्मिनेन्टको भ्यालु छ त्यो चाहिँ हाम्रो कोफ्याक्टर भयो है साइन कन्सिडर गरेन भने माइनर साइन कन्सिडर गर्यो भने कोफ्याक्टर क्लियर भयो होला अब अघि हामीले 3/3 म्याट्रिक्सको एडजोइन्ट हेर्यौं 2/2 म्याट्रिक्सको चाहिँ एडजोइन्ट अझै सिम्पलर छ है 2/2 म्याट्रिक्समा के गर्ने A11 A12 A21 A22 यसो छ भने यो हाम्रो जुन प्रिन्सिपल डायगोनल छ त्यसको एलिमेन्ट्सलाई इन्टरचेन्ज गर्ने है जस्तो यहाँ A B C D थियो भने प्रिन्सिपल डायगोनलको एलिमेन्ट्सलाई इन्टरचेन्ज गर्ने यहाँ D हुने भयो यहाँ A हुने भयो र बाँकी जुन दुईटा छ त्यसको चाहिँ हामीले साइन चेन्ज गरिदिने A12 B छ -B अनि -C है यो प्रिन्सिपल डायगोनलको इन्टरचेन्ज बाँकी दुईटाको साइन चेन्ज अब एडजोइन्टको अलिअलि प्रपर्टिजहरु हेरौँ हामी A टाइम्स एडजोइन्ट अफ A कुनै पनि म्याट्रिक्स A छ त्यसलाई त्यसको एडजोइन्टसँग हामीले मल्टिप्लाई गर्ने हो अनि अथवा कुनै पनि एडजोइन्ट र म्याट्रिक्सलाई यसरी मल्टिप्लाई गर्ने इन दिस अर्डर त्यसरी मल्टिप्लाई गर्यो भने त्यसको रिजल्ट भनेको I हैन आइडेन्टिटी म्याट्रिक्स टाइम्स यसको यो डिटर्मिनेन्ट त्यसको रिजल्ट त्यस्तो आउँछ कुनै पनि एउटा डायगोनल म्याट्रिक्स छ भने त्यसको एडजोइन्ट पनि एउटा डायगोनल म्याट्रिक्स नै हामीले अब्टेन गर्छौं अनि अप्पर ट्रायंगुलर म्याट्रिक्स अथवा को एडजोइन्ट पनि अप्पर ट्रायंगुलर म्याट्रिक्स नै आउँछ लोअर ट्रायंगुलर म्याट्रिक्सको एडजोइन्ट पनि लोअर ट्रायंगुलर म्याट्रिक्स नै आउँछ एडजोइन्ट अफ ABC लाई यसरी मल्टिप्लाई गर्नु ABC लाई मल्टिप्लाई गर्ने त्यसपछि त्यसको एडजोइन्ट लिनु र एडजोइन्ट अफ C एडजोइन्ट अफ B एडजोइन्ट अफ A यो अर्डरमा मल्टिप्लाई गर्दाखेरि हाम्रो रिजल्ट सेम आउँछ
अब यो जुन म्याट्रिक्स थियो यो थियो नि भित्र यो जुन हाम्रो अर्जोइन्ट वाला म्याट्रिक्स छ यसको डिटर्मिनेन्ट भनेको कति हुन्छ त यसको डिटर्मिनेन्ट भनेको यो जुन हाम्रो म्याट्रिक्सको डिटर्मिनेन्ट छ यसको म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने यो भनेको हाम्रो ए भयो हैन अनि त्यसपछि यो म्याट्रिक्सको हाम्रो अर्डर कति छ त 3 छ हैन भनेपछि a को पावर 3 - 1 है यो म्याट्रिक्सको हाम्रो डिटर्मिनेन्ट चाहिँ यो जुन हाम्रो प्यारेन्ट म्याट्रिक्स छ त्यो प्यारेन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट को पावर यो 3 - 1 है 3 भनेको चाहिँ अर्डर अफ द म्याट्रिक्स भयो यहाँ त्यही भन्न खोजेको छ डिटर्मिनेन्ट अफ एडजोइन्ट अफ ए भनेको चाहिँ डिटर्मिनेन्ट अफ a को पावर n - 1 म स्लाइड्स हाल्दिन्छु डिस्कर्डमा हुन्छ त क्लास सकिने बित्तिकै हाल्दिरहेको हुन्छु मैले कुनै पनि एडजोइन्ट अफ a को फर्मुला भनेको फेरि डिटर्मिनेन्ट अफ a को पावर n - 1 होल स्क्वायर अनि त्यसपछि कुनै पनि म्याट्रिक्स छ त्यसको एडजोइन्ट अफ ki कुनै पनि स्केलरले मल्टिप्लाई गरेको छ हैन आइडेन्टिटी म्याट्रिक्सलाई भने त्यसको भ्यालु भनेको आउँछ k टु द पावर n - 1 in यो n भनेको चाहिँ हाम्रो अर्डर अफ द म्याट्रिक्स हो है प्रपर्टिजहरुसँग चाहिँ अलि फ्यामिलियर हुनुपर्छ कहिलेकाहीँ 1 मार्क्समा यही प्रपर्टिज रिलेटेड क्वेशन्स मात्र सोधिन्छ त्यसैगरी अर्को हाम्रो इन्भर्स भन्ने एउटा टपिक छ कुनै पनि म्याट्रिक्सको इन्भर्स भनेको 1 इन्भर्सको फर्मुला भनेको के छ 1 बाइ डिटर्मिनेन्ट अफ a टाइम्स एडजोइन्ट अफ a है अनि मेन ख्याल गर्नुपर्ने कुरा डिटर्मिनेन्ट अफ a इज नट इक्वल्स टु 0 किनभने यदि हाम्रो डिटर्मिनेन्ट 0 भयो भने के हुन्छ 1/0 यो भनेको त हाम्रो के हो अनडिफाइन्ड हो भनेपछि हाम्रो इन्भर्स अफ द म्याट्रिक्स एक्जिस्ट गर्दैन यदि हाम्रो डिटर्मिनेन्टको भ्यालु 0 भयो भने अब यो इन्भर्सको अलिकति सिग्निफिकेन्स के छ भन्नेमा जाम है एकचोटी +2 मा हामीले के गरेको थियौं एकचोटी रिकल गरौँ है हामीले के गर्थ्यौं ax + by + z = 0 त्यसै 2x + 3y + 4 = 0 5x + 6y + 3 = 0 यस्तो टाइपको हामीसँग एक्सप्रेसन्सहरु हुन्थ्यो अब यसलाई पनि नम्बरै दिउँ 6 7 हालौं अनि यसलाई 3 बनाम यस्तो टाइपको हामीसँग एक्सप्रेसन्सहरु हुन्थ्यो यसलाई हामीले साइमल्टेनियसली सल्भ गर्नको लागि के गर्थ्यौं ठ्याक्कै यो कोफिसिएन्ट राखेर एउटा बनाउँथ्यौं यहाँ x y z भन्ने एउटा बनाउँथ्यौं अनि यतापट्टि चाहिँ यो कन्स्ट्यान्ट टर्महरु राखेर एउटा म्याट्रिक्स बनाउँथ्यौं हैन अनि त्यो म बनाइसकेपछि के गर्थ्यौं यतापट्टिको x y z लाई यो टर्मलाई यता लिएर जान्थ्यौं हो यहाँ a को इन्भर्सले मल्टिप्लाई गर्थ्यौं a इन्भर्स टाइम्स म्याट्रिक्स गर्थ्यौं अनि त्यसपछि x y z को भ्यालुजहरु निकाल्थ्यौं भनेपछि यदि हाम्रो यो a इन्भर्स भन्ने एक्जिस्ट नै गरेन भने के हुँदो रहेछ कुनै यो सिस्टम अफ साइमल्टेनियस इक्वेशन्सको कुनै पनि युनिक सोलुसन नहुँदो रहेछ है यसको फिजिकल मिनिङ भनेको चाहिँ त्यस्तो भयो एक्जाममा यति सारो चाहिँ जान्न चाहिँ परेन तर म्याथ्स भनेको जति बुझेर पढ्यो त्यति रमाइलो हुन्छ हैन 3/3 म्याट्रिक्सको एडजोइन्ट ट्रान्सपोज हो 3/3 म्याट्रिक्सको एडजोइन्ट भनेको यो वाला स्लाइड सबैले कोफ्याक्टरले रिप्लेस गर्ने अनि त्यसपछि ट्रान्सपोज लिने 2/2 को म्याट्रिक्स भनेको चाहिँ यो दुईटालाई रिप्लेस गर्दिनु अनि त्यसपछि अरु दुईटाको साइन चेन्ज गर्नु अब इन्भर्सको अलिअलि प्रपर्टिजमा जाम कुनै पनि म्याट्रिक्स A छ त्यसलाई त्यसको इन्भर्सले मल्टिप्लाई गर्यौं भने त्यसको रिजल्टेन्ट भनेको आउँछ एउटा आइडेन्टिटी म्याट्रिक्स अफ द सेम अर्डर है हामी यहाँ स्क्वायर म्याट्रिक्सहरुको मात्र कुरा गर्दै छौं है किनभने यो डिटर्मिनेन्ट भनेको स्क्वायरको मात्र एक्जिस्ट गर्छ इन्भर्स पनि हामीले स्क्वायरकै मात्र हेर्छौं त्यसैगरी कुनै पनि म्याट्रिक्सको पहिला एकचोटी इन्भर्स लिने पछि फेरि त्यसको इन्भर्स लियो भने हामीले ओरिजिनल म्याट्रिक्स जे थियो त्यही अब्टेन गर्छौं कुनै पनि हाम्रो म्याट्रिक्स छ a b लाई हामीले मल्टिप्लाई गर्यौं र त्यसको इन्भर्स लिनु र b इन्भर्स a इन्भर्स है यो ट्रान्सपोजको जस्तै प्रपर्टी छ यही अर्डरमा मल्टिप्लिकेसन भएको हुनुपर्छ कुनै पनि म्याट्रिक्स छ त्यसलाई हामीले पहिला ट्रान्सपोज गर्ने पछि इन्भर्स गर्नु र पहिला इन्भर्स गर्ने र पछि ट्रान्सपोज गर्ने गर्दा हाम्रो रिजल्टमा केही पनि फरक आउँदैन त्यसैगरी हाम्रो कुनै पनि म्याट्रिक्स a इन्भर्सको डिटर्मिनेन्ट भनेको के हुँदो रहेछ 1 बाइ डिटर्मिनेन्ट अफ प्यारेन्ट म्याट्रिक्स है यो इन्भर्सलाई हामीले यो डिटर्मिनेन्टको ब्र्याकेट भन्दा बाहिर जान पाउँदो रहेछ त्यसैगरी कुनै पनि म्याट्रिक्स A छ त्यसलाई हामीले कुनै पनि स्केलरले मल्टिप्लाई गरेर त्यसको इन्भर्स लियो भने त्यसको रिजल्टेन्ट कति आउँछ 1/k टाइम्स A इन्भर्स यसको भनेको चाहिँ यो k इज नट इक्वल्स टु 0 किनभने यो टर्म हाम्रो अनडिफाइन्ड भइदिन्छ अब यो प्रपर्टिजहरु जे होस् अलिकति योसँग फ्यामिलियर भइराख्नु पर्यो र रेक्टाङ्गुलर म्याट्रिक्सको इन्भर्स हुँदैन अघि पनि मैले भने हैन किनकि डिटर्मिनेन्ट नै एक्जिस्ट हुँदैन रेक्टाङ्गुलर म्याट्रिक्सको भने इन्भर्स कसरी एक्जिस्ट हुनु हैन फर्मुला लगाउनै मिलेन त्यो भयो अनि त्यसपछि अर्को याद गर्नुपर्ने कुरा के छ भन्दा यदि A भन्ने म्याट्रिक्सको इन्भर्स B हुन्छ भने है A भन्ने म्याट्रिक्सको इन्भर्स B हो भने B को इन्भर्स A हो
है। ए को म्याट्रिक्स बी इन्भर्स बी हुने बित्तिकै बी को इन्भर्स ए भइहाल्छ। त्यसै गरी अर्को इन्भर्स अफ स्क्वायर म्याट्रिक्स इफ इट एक्जिस्ट इज युनिक। यदि ए भन्ने म्याट्रिक्सको इन्भर्स भनेको एउटा मात्रै हुन सक्छ, त्यो दुईटा इन्भर्स त्यसको दुईटा इन्भर्स हुनै सक्दैन है। ए को इन्भर्स भनेको बी छ भने यो बी एकदमै युनिक हुन्छ। अनि त्यसै गरी अर्को प्रपर्टी के छ भन्दा आई इन्भर्स भनेको चाहिँ हाम्रो आई नै हुन्छ है। अनि आई को कुनै पनि पावर रेज बाई एन गऱ्यौँ, आईलाई कुनै पनि पावरले रेज गऱ्यौँ, आईलाई स्क्वायर गऱ्यौँ, क्युब गऱ्यौँ होइन, त्यस्तो गर्दै गर्दै एन इज अ नेचुरल नम्बर। त्यसै गरी हामीले जति पावर रेज गरे पनि हाम्रो भ्याल्यु भनेको आइडेन्टिटी म्याट्रिक्स नै आउँछ। क्लियर छ नि सबैजनालाई? यो क्वेसन गरौँ है त। अगाडिको केही नबुझेको छ केही छ भने सोध्नु मन छ भने पनि लेख्दै गर्दा हुन्छ। एउटा आन्सर आयो बी। निकाल्नु अरूले पनि छिटो छिटो। अप्सन 1 भन्नुभयो कि आई भन्नुभयो? एबिसी लेखेर बनाउनु पर्ने रहेछ है। ल यसलाई सल्भ गरौँ। क्वेसनले के भनेको छ, ए भनेको हाम्रो एउटा स्क्वायर म्याट्रिक्स छ अनि ए स्क्वायर गर्दाखेरि हाम्रो भ्यालु कति आउँदो रहेछ? ए नै आउँदो रहेछ। अब हामीलाई निकाल्न भनेको के छ भन्दा आई प्लस ए होल क्युब माइनस 7a को भ्यालु निकाल भनेको छ। भनेपछि फर्स्टमा के गर्नु पर्यो? पहिला सल्भ त गर्ने हो नर्मली होइन। अब हामीले के गर्नु पर्यो? ए प्लस बी होल क्युबको फर्मुला लगाउनु पर्यो। यसको फर्मुला भनेको हुन्छ हाम्रो ए क्युब प्लस 3a स्क्वायर बी भनेको 3i स्क्वायर ए प्लस 3ab स्क्वायर भनेको 3ia स्क्वायर प्लस a क्युब माइनस 7a। अब यसलाई फर्दर सल्भ गर्नको लागि क्वेसनले हामीलाई जे दिएको छ त्यो हिन्ट युज क्लु युज गर्नु पर्यो हैन। हामीलाई a स्क्वायर भनेको त a हुन्छ भनेर भनेको छ है। अनि अर्को कुरा अघि भर्खर हामीले पढ्यौं, यो i लाई जति पनि हायर पावर्समा रेज गर्दै गयो भने यसको भ्यालु कति आउँछ? i नै आउँछ प्लस 3। अब i स्क्वायर भनेको के हुन्छ? हाम्रो i नै हुन्छ। अब यो हेर्नु है त, ia भनेको i ले a लाई मल्टिप्लाई गर्यो भने त हाम्रो a नै आउँछ हो। यो म्याट्रिक्स मल्टिप्लिकेसनमा हामीले पढेको कुरा भयो। त्यसै गरी 3i टाइम्स a स्क्वायर भनेको के छ? हाम्रो a छ, फेरि 3ia आयो, i टाइम्स a भनेको फेरि 3a हुन्छ, 3a प्लस अब a क्युब भनेको हाम्रो के छ? a क्युब भनेको हाम्रो a स्क्वायर टाइम्स a हुन्छ। यो a स्क्वायर भनेको त हाम्रो a हो हैन, a टाइम्स a। फेरि यो a टाइम्स a भनेको त a स्क्वायर हो, यो a स्क्वायर भनेको हाम्रो कति रहेछ? a नै हो। भनेपछि a क्युब भनेको पनि हाम्रो कति आउँदो रहेछ? a नै आउँदो रहेछ माइनस 7a। अब यो 3a प्लस 7a गरेको भनेको माइनस 7 प्लस 7a आउँछ अनि यता माइनस 7a छ भनेपछि सबै काटिएर जान्छ। हाम्रो आन्सर इज अप्सन नम्बर 2। क्लियर छ होला है सबैजनालाई?
ल यो त अब हाम्रो एकदम सिम्पल क्वेसन हैन ए भन्ने एउटा म्याट्रिक्स दिएको छ ए इन्भर्स एक्जिस्ट गर्दैन भनेर भनेको छ अब ए इन्भर्स एक्जिस्ट नगर्नको लागि हाम्रो के छ त फर्मुला ए इन्भर्स भनेको त 1 बाइ यो अनि त्यसपछि एडजोइन्ट अफ ए भनेपछि एक्जिस्ट नगर्नु भनेको त डिटर्मिनेन्ट 0 हुनु त हो हैन भनेपछि डिटर्मिनेन्ट इक्वल्स टु 0 गर्नु पर्यो डिटर्मिनेन्ट यसको कति छ 3k minus 5 to the 10 equals to 0 यो सल्भ गर्यो भने आउँछ हाम्रो k equals 10/3 अप्सन नम्बर सी ल यो गरौँ एउटा 2 आयो एउटा 1 आयो सिम्पल क्वेसन छ यो म्याट्रिक्सको डायगोनल 2 4 डायरेक्ट 2 4 भनेर भनेको छ है यो चाहिँ कहिलेकाहीँ चाहिँ कसैलाई के हुन्छ भन्दा यो थाहा नै हुँदैन डायरेक्ट 2 4 भनेको के हो भन्ने कन्फ्युजन भएको हुन सक्छ डायरेक्ट 2 4 भनेको डायगोनलमा 2 र 4 छ भन्न खोजेको है र डायगोनल भन्यो भने जहिले पनि हामीले यो वाला डायगोनल हेर्छौँ प्रिन्सिपल डायगोनल भनेपछि यहाँ 2 र 4 हाल्ने अब बाँकी ठाउँमा त के हाल्ने के भनेकै छैन भनेपछि अरू ठाउँमा के हुन्छ हाम्रो 0 हुन्छ यति चाहिँ थाहा हुनु पर्यो र डायरेक्ट 2 4 भनेको यो हो भने थाहा पाइसकेपछि अरू त हामीलाई केही टेन्सनको कुरै छैन है सिम्पल यही अब यसको इन्भर्स निकाल्नु पर्यो भनेपछि 1 बाइ डिटर्मिनेन्ट भनेको यसको के छ 1/8 छ अब डिटर्मिनेन्ट इन्भर्स निकाल्ने के गर्नु पर्यो यसलाई एडजोइन्ट निकाल्नको लागि यसलाई इन्टरचेन्ज गर्नु पर्यो भनेपछि यहाँ 4 हुन्छ यहाँ 2 हुन्छ अरूको साइन चेन्ज गर्ने हो -0 अब 0 नै भइहाल्यो त्यो अब यो 8 लाई भित्र लैजाम 8 लाई भित्र लयो भने यो आउँछ हाम्रो 1/2 अनि यतापट्टि आउँछ 1/4 अनि यहाँ त 0 र 0 भइहाल्यो यो भनेको के हो हाम्रो डायग 1214 हो भनेपछि हाम्रो आन्सर इज अप्सन नम्बर 1 है इन्भर्स भन्दैमा 2 4 छ ठ्याक्क उल्टा होला भन्ने चाहिँ सोच्नु भएन अलिकति अब अरू टाइपको म्याट्रिक्सहरू हेर्दै जाम है अरू टाइपको म्याट्रिक्स भनेको कुनै पनि म्याट्रिक्समा यदि यो डिटर्मिनेन्ट -0 भनेको 0 नै भयो त्यो जस्ट मैले एडजोइन्ट निकाल्दा यहाँ माइनस हुन्छ भनेर मात्र भनेको -0 इज 0 नै यदि यो डिटर्मिनेन्ट a इक्वल्स 0 हुने म्याट्रिसेस जसको इन्भर्स एक्जिस्ट गर्दैन त्यस्तो टाइपको म्याट्रिक्सको नाम हो सिंगुलर म्याट्रिक्स है यो कुनै पनि म्याट्रिक्स यदि सिंगुलर छ भन्यो भने त्यसको डिटर्मिनेन्ट एक्जिस्ट गर्दैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो अर्को भनेको छ हाम्रो निलपोटेन्ट म्याट्रिक्स निलपोटेन्ट म्याट्रिक्स भनेको चाहिँ कस्तो हो भन्दा निल भनेको के हो त्यही सोचौँ है त निल भनेको के हो 0 हैन भनेपछि के हो भन्दा कुनै पनि म्याट्रिक्स छ त्यसलाई हामीले एक सर्टेन पावरमा रेज गर्यौं अब जस्तो यहाँ मेरो सी भन्ने म्याट्रिक्स छ मैले त्यसलाई सी स्क्वायर भनेर एउटा सर्टेन पावरमा रेज गर्दाखेरि के आएको छ एउटा नल म्याट्रिक्स अब्टेन गरेको छु यस्तो टाइपको म्याट्रिक्सलाई हामी के भन्छौं निलपोटेन्ट म्याट्रिक्स भन्छ निल भनेको 0 हो भनेपछि हायर पावरमा रेज गर्दाखेरि 0 आउनु पर्छ भन्ने कुरा याद गर्नु पर्यो त्यसैगरी अर्को कुरा के ख्याल गरौँ मानौ मैले यसलाई सी लाई सी स्क्वायर गर्दा यो 0 आएको थिएन यहाँ 9 आएको थियो यहाँ 8 आएको थियो यहाँ पनि 8 आयो यहाँ 9 आयो यसरी नन जिरो म्याट्रिक्स आयो हो त्यसै यसलाई मैले फर्दर पावर रेज गरे सी क्यूब निकाले अब यसलाई फेरि सी क्यूब निकाल्दाखेरि चाहिँ मेरो नल म्याट्रिक्स आयो रे माने यो केसमा पनि मेरो म्याट्रिक्स सी भनेको एउटा निलपोटेन्ट म्याट्रिक्स नै हुन्थ्यो है सी को स्क्वायर मात्र 0 हुनु परेन सी को एनी हायर पावर भनेको यदि हाम्रो 0 हुन्छ भने त्यसलाई चाहिँ हामी निलपोटेन्ट म्याट्रिक्स भनेर भन्छौं अनि हाम्रो यहाँ a को पावर k - 1 इज नट इक्वल्स टु 0 भनेर भनेको छ किनभने म्याट्रिक्स नल म्याट्रिक्स नहोस् भनेर मात्र राखेको हो यो क्लज चाहिँ नत्र भने कुनै पनि म्याट्रिक्सको एनी हायर पावर यदि हाम्रो नल म्याट्रिक्स आउँछ भने त्यसलाई चाहिँ हामी निलपोटेन्ट म्याट्रिक्स भनेर भन्छौं क्लियर छ ल यो म्याट्रिक्सलाई के भन्छ होला एक्चुअली गेस गर्नु त बोले छैन म यो म्याट्रिक्सलाई के भन्छ एक्चुअली गेस गर्नु त
यो अलिकति नयाँ लागेको हुनसक्छ, युनिट भनेको त आई मात्र भइहाल्यो, यो अलिकति नयाँ टर्म लागेको हुनसक्छ। ए टाइम्स ए ट्रान्सपोज इक्वल्स आई, यदि यस्तो टाइपको म्याट्रिक्स छ भने यसलाई चाहिँ हामी भन्छौँ अर्थोगोनल म्याट्रिक्स है। अब यहीमा मैले यसलाई कस जेड साइन जेड कस जेड यतापट्टि साइन जेड यता माइनस साइन जेड अनि कस जेड यसरी मैले मल्टिप्लाई गर्ने हो भने यो म्याट्रिक्सलाई मल्टिप्लाई गरेर हेर्नुहुन्छ भने हाम्रो रिजल्ट भनेको 1 0 0 1 आउँछ है। अब हामीले उसमा पनि पढ्छौँ नि यो के अरे के भन्छ कोअर्डिनेट ज्योमेट्रीहरुमा पनि पढ्छौँ हैन। हामीले यो m1 m2 इक्वल्स टु -1 भयो भने कुनै पनि दुईटा लाइन्स परपेन्डिकुलर हुन्छ भनेर पढ्थ्यौं, त्यससँग रिलेट गरेर पढ्दा पनि भयो हैन। a टाइम्स a ट्रान्सपोज गर्दाखेरि कुनै पनि i आइराको छ, हाम्रो म्याट्रिक्सको 1 भनेर जस्तो हो अर्थोगोनल हैन। यस्तो म्याट्रिक्सलाई चाहिँ अर्थोगोनल म्याट्रिक्स भन्छ, यो टर्म चाहिँ याद हुनु पर्यो। अब त्यसैगरी यो छ अर्को छ यो थीटा भनेको चाहिँ हाम्रो a कन्जुगेट भनेर भन्न खोजेको हो हैन। यो कन्जुगेट यो चाहिँ हामीले कम्प्लेक्स नम्बर पढ्ने बेलामा पनि फेरि रिभिजन गर्छौं, हुन त प्लस 2 मा पढेको याद छ होला कतिलाई, कतिलाई चाहिँ अलिकति बिर्सिनु भएको पनि होला। कुनै पनि यो a थीटा भनेको चाहिँ कन्जुगेट अफ a भनेर भन्न खोजेको है। कन्जुगेट भनेको यो जुन 1 - i भन्ने टर्म छ यो भनेको चाहिँ हाम्रो एउटा कम्प्लेक्स नम्बर भयो। यो 1 - i छ भने यसको कन्जुगेट भनेको के हुन्छ भन्दा यो जुन इमेजिनरी पार्ट छ i भएको टर्म छ त्यो टर्मलाई चाहिँ प्लस को साइन चेन्ज गरिदिने हो, रियल पार्टलाई चाहिँ केही पनि नगर्ने। भनेपछि यो 1 भयो अनि त्यसपछि यसलाई चाहिँ माइनस i लाई यदि मैले यसलाई प्लस i बनाइदिए भने त्यसलाई चाहिँ हामीले कन्जुगेट म्याट्रिक्स भनेर भन्छौं है। ए कन्जुगेट अफ यो 1 - i भनेर भन्छ। कन्जुगेट अफ म्याट्रिक्स A भनेको एभ्री टर्मको कन्जुगेट लिने। एभ्री टर्मको कन्जुगेट लियो भने के हुन्छ, यहाँ 4 को 4 जस्ताको त्यस्तै हुन्छ। 1 + i भनेको 1 - i हुन्छ, यो 7 नै भयो। त्यसैगरी यो भनेको हाम्रो 1 + i आउँछ, 6 i को ठाउँमा -i, 7 i 5 हो। अब यो म्याट्रिक्सको यदि ट्रान्सपोज लिएर हेर्ने हो भने 4 1 - i 7 अनि 1 + i 6i 7 1 6 - i 7i 5 यस्तो आउँछ है। हाम्रो सरी हाम्रो कन्जुगेट अफ म्याट्रिक्स A र A भन्ने म्याट्रिक्सको ट्रान्सपोज लिँदाखेरि इक्वल आइराको छ र यस्तो टाइपको म्याट्रिक्सलाई हामी हर्मिशियन म्याट्रिक्स भनेर भन्छौं। यसमा त्यति डेप्थमा जानु परेन, जस्ट यो टर्मिनोलोजी चाहिँ थाहा हुनुपर्छ है। यो म्याट्रिक्सको नाम के हो भनेर कहिलेकाहीँ सानो सानो यसो सोधिरहेको हुन्छ। र त्यसैगरी यसलाई मैले फेरि डबल लिए हैन, बोथ साइड्समा यदि ट्रान्सपोज दिने हो भने के आउँछ हाम्रो A ट्रान्सपोज A कन्जुगेटको ट्रान्सपोज इक्वल्स टु A आउँछ हैन। A कन्जुगेट ट्रान्सपोज इक्वल्स -a आउँछ भने चाहिँ हामीले त्यसलाई स्क्यू हर्मिशियन म्याट्रिक्स भनेर भन्छौं है। यसको नामहरु चाहिँ याद गर्दै गर्नु, अरु कुरा चाहिँ त्यति डेप्थमा जानु परेन। क्लियर छ यो? ल कन्जुगेट्सहरुमा पनि हामी कम्प्लेक्स नम्बर पढ्ने बेलामा चाहिँ डिटेलमा पढ्छौं है। ल अर्को छ हाम्रो टर्म भनेको र्याङ्क एन्ड ट्रेस। सिम्पल कुरा छ हैन, तर कहिलेकाहीँ चाहिँ यो नाम नै सुनेको हुँदैन, त्यही भएर चाहिँ यो फेरि एक्जाममा दिँदा के हो जस्तो लाग्न सक्छ। ट्रेस भनेको सिम्पली सम अफ द डायगोनल एलिमेन्ट्स है। ल यो म्याट्रिक्सको ट्रेस कति हो चोटी हच्चिरो भनिहाल्नु त मलाई च्याटमा। भेरी नाइस 15 है। 1 + 5 + 9 गर्दा आउँछ हाम्रो 15। यही हो, कहिलेकाहीँ नाम नै सुनेको हुँदैन अनि त्यसपछि ट्रेस भनेको के हो जस्तो पनि हुन सक्छ। हुन चाहिँ एकदम सिम्पल कुरा। त्यसैगरी अर्को टर्म भनेको चाहिँ र्याङ्क छ। र्याङ्क भनेको चाहिँ हाम्रो डेफिनेसन भन्न पर्दाखेरि अर्डर अफ द लार्जेस्ट स्क्वायर सब म्याट्रिक्स जसको डिटर्मिनेन्ट 0 छैन। कुनै पनि मेरो यो 3/3 म्याट्रिक्स भयो भने लार्जेस्ट सब म्याट्रिक्स मैले स्क्वायर सब म्याट्रिक्स यसको कतिको बनाउन सक्छु, मैले 3/3 को बनाउन सक्छु हो। अनि यदि यो 3/3 को डिटर्मिनेन्ट 0 छैन, 3/3 को डिटर्मिनेन्ट 0 छैन भने यसको र्याङ्क हुन्छ हाम्रो 3 है, किनकि अर्डर त 3 भयो नि त। तर यदि हाम्रो डिटर्मिनेन्ट 0 आयो रे भने अर्को सानो स्क्वायर सब म्याट्रिक्स कतिको बनाउन सक्छौं, एउटा यो बनाउन सक्छौं हो, अनि यो बनाउन सक्छौं, यो बनाउन सक्छौं, यस्तै यो बनाउन सक्छौं। हामीले 2/2 को 4 वटा म्याट्रिक्स बनाउन सक्छौं। त्यो 2/2 को 4 वटा म्याट्रिक्समा कुनैको पनि हाम्रो डिटर्मिनेन्ट इक्वल्स टु 0 छैन भने, कुनै पनि डिटर्मिनेन्ट इक्वल्स टु 0 आएन हैन भने हाम्रो र्याङ्क भनेको 2 हुन्छ है। त्यसरी सबै चेक गर्दै गर्दै जाने हो।
यो र्याङ्क निकाल्ने हुँदा त हामीसँग दुईटा तरिका छ है। स्ट्यान्डर्ड प्रोसिजर भनेको चाहिँ यो जुन हो यो हाम्रो स्ट्यान्डर्ड प्रोसिजर हो। यो स्ट्यान्डर्ड प्रोसिजरमा चाहिँ के गर्ने भन्दाखेरि जुन यो म्याट्रिक्स छ त्यसलाई चाहिँ हामीले यसरी अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गर्छौँ है। अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गर्दाखेरि हामीले प्लस 2 मा पढेको एकचोटि सोचौँ है त। यसलाई अप्पर ट्रायङ्गुलर म्याट्रिक्समा कन्भर्ट गर्नको लागि पुरै रो अपरेसन गर्नुपर्ने हुन्थ्यो है। फर्स्टमा यो 0 भन्ने टर्मलाई 0 पार्नु पर्थ्यो। त्यसलाई 0 पार्नको लागि के गर्नुपर्छ, यहाँ R2 मा चेन्जेस टु R2 - 2 R1 गरेर भनेर एउटा रो अपरेसन गर्नु पर्यो। फेरि यो टर्मलाई 0 बनाउनु पर्यो। यो टर्मलाई 0 बनाउनको लागि R3 चेन्ज टु R3 - 4 R1 गर्नु पर्यो। अनि फेरि यो टर्मलाई पनि 0 बनाउनु पर्यो है। फेरि R3 चेन्जेस बाइ एउटा कुनै रो अपरेसन गरेर चेन्ज गर्नुपर्ने हुन्छ। अब यत्रो तीनटा रो अपरेसन गर्ने, यत्रो गर्दाखेरि त हाम्रो धेरै लेन्थी प्रोसेस हुन आउँछ है। अब प्रोसेस हुन आउँछ, त्यही भएर यो स्ट्यान्डर्ड प्रोसिजर हाम्रो त्यति मनपर्ने प्रोसेस चाहिँ भएन। तर यो प्रोसेस गर्ने हो भने र्याङ्क कसरी पत्ता लगाउने त भनेर एकचोटि हेरौँ। यदि हाम्रो यसरी यो म्याट्रिक्समा यसरी मैले रो अपरेसन गर्दाखेरि एभ्री रो नन जिरो आएको छ हो। एभ्री रो नन जिरो आएको छ भनेपछि यस्तो म्याट्रिक्सको र्याङ्क हुन्छ 3 इक्वल्स टु अर्डर। अहिले हाम्रो 3 को छ नि त, त्यही भएर इक्वल्स टु अर्डर। यदि 1 रो 0 आयो, कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा यो तीनटा टर्म मात्र हामीले 0 बनाउन खोजिरहेको हुन्छौँ, यो टर्म भनेको आफै 0 आइदिन्छ, के गर्नै पर्दैन, आफै 0 आइदिन्छ। त्यसरी यदि आफै 0 आयो भने कतिवटा छ त नन जिरो रो, अब एउटा दुईटा छ भनेपछि त्यस्तो टाइपको म्याट्रिक्सको आउँछ हाम्रो र्याङ्क 2। कहिलेकाहीँ चाहिँ अझ के हुन्छ भन्दा यो तीनटा मात्र 0 पार्छु भनेको हुन्छ, यो पनि 0 आइदिन्छ, यो पनि 0 आइदिन्छ है। त्यसरी 0 आइदियो भने चाहिँ हाम्रो के हुन्छ, एउटा मात्र नन जिरो रो बाँकी भयो। त्यस्तो टाइपको म्याट्रिक्सको र्याङ्क भनेको हामी 1 भनेर भन्छौँ है। तर अब यो हाम्रो 4-4 रो अपरेसन गर्ने, हामीलाई रो अपरेसन चाहिँ त्यति मन पर्दैन होइन। हामीले अझ सिम्पल मेथड्सहरू खोजिराख्नु पर्ने हुन्छ। त्यही भएर यसको सल्भिङको अर्को मेथड के छ भन्दा, फर्स्टमा क्वेसनले र्याङ्क निकाल भनेर भनेको छ भने यो क्वेसनमा दिएको थियो मानौँ भने यसकै डिटर्मिनेन्ट निकाल्ने। यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यदि हाम्रो इक्वल्स टु 0 आएन, एनी नन जिरो नम्बर आयो, पोजिटिभ होस् नेगेटिभ होस् मतलब भएन, एनी नन जिरो नम्बर आयो भने त्यो म्याट्रिक्सको र्याङ्क भनेको सिधै 3 भनेर लेखिदिने। 3/3 म्याट्रिक्सलाई है, इक्वल्स टु अर्डर। हामीले युजुअली 3/3 नै सोध्छ, इक्वल्स टु अर्डर। तर यदि हाम्रो त्यसको डिटर्मिनेन्ट भनेको 0 आयो, 0 आयो भने अब सानो स्क्वायर म्याट्रिक्सहरूको चेक गर्ने, यो 1 2 2 3 को चेक गर्ने है। यो चेक गर्ने, त्यसको 0 आएन भने त्यसको म्याट्रिक्सको त्यसको र्याङ्क भनेको कति हुन्छ, 2 हुन्छ। अब त्यसको पनि 0 आछ भने अर्को यो चेक गर्ने, अर्को चेक गर्ने हैन, यति चेक गर्ने, यो 4वटा म्याट्रिक्सहरू चेक गर्ने। यो 4वटै म्याट्रिक्सको भनेको यदि मेरो 0 आइरहेको, 4वटै म्याट्रिक्सको डिटर्मिनेन्ट भनेको 0 आयो भने चाहिँ के गर्नु पर्यो भन्दा अर्डर भनेको हाम्रो 1 हुन्छ। तर 4वटा मध्ये एउटाको पनि हाम्रो नन जिरो डिटर्मिनेन्ट आइरहेको छ भने हाम्रो अर्डर र्याङ्क भनेको चाहिँ 2 हुन्छ है। यो भन्दै जाँदाखेरि थ्योरी मात्र भन्नु, सबैको 0 आयो भने अब सबैको 0 आयो है, 2/2 को पनि सबैको 0 आयो र हजुरको नल म्याट्रिक्स छ, एभ्री एलिमेन्ट 0 भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो र्याङ्क पनि 0 हुन्छ हैन। नत्र भने के गर्ने, कुनै पनि एउटा पनि नन जिरो एलिमेन्ट छ भने अब 2/2 भन्दा सानो त 1/1 हो नि त, र यो 1/1 म्याट्रिक्स, यो 1 को डिटर्मिनेन्ट भनेको त हाम्रो 1 नै आउँछ भनेपछि र्याङ्क भनेको 1 हुन्छ है। नल म्याट्रिक्सको र्याङ्क चाहिँ 0 हुन्छ। त्यसरी गर्दै गर्दै जानु पर्यो। अब यो थ्योरी मात्र भनिराख्दाखेरि चाहिँ अझै कन्फ्युजिङ जस्तो लाग्न सक्छ हैन। एउटा क्वेसन गरौँ अनि अझै हामीलाई क्ल्यारिटी हुँदै जान्छ है। कसैलाई पनि अलि नबुझेको छ भन्ने चाहिँ भन्दै गर्नु। डिटर्मिनेन्ट भनेको क्याल्कुलेटरबाट निकाल्दा पनि भयो, सजिलो भयो हैन 3/3 को लागि। यो दुईटा क्वेसन गरौँ अनि त्यसपछि पनि अझै क्ल्यारिटी भएको छैन भने चाहिँ अनि फेरि एकचोटि थ्योरी रिभाइज गरौँला है। यो त्यस्तै छ कि अलि थ्योरी नै, थ्योरी मात्र गर्यो भने अलिकति ABCD लेख्नु है। 3 भन्दा फेरि 2 भन्नुभयो कि जस्तो पनि लाग्ने। ल अब यहाँ र्याङ्क अफ द म्याट्रिक्स भनेर फर्स्टमा हामीले के गर्नु पर्यो, यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु पर्यो। अब डिटर्मिनेन्ट त क्याल्कुलेटरबाट निकाल्न पनि मिल्छ, जसरी निकाल्न पनि मिल्छ हैन। यो फेरि म देखाइन, यो निकाल्दाखेरि कति आउँछ हाम्रो -15 आउँछ डिटर्मिनेन्ट है। -15 भनेको नट इक्वल्स टु 0 हो
भनेपछि हामीले के गर्ने भन्दा र्याङ्क इक्वल्स टु 3 अर्डर अफ द म्याट्रिक्स 3/3 छ भनेपछि हाम्रो र्याङ्क भनेको 3 नै भयो ल अब यो क्वेशन गरौँ आन्सर लेख्दा यहाँ एबीसीडी भनेर लेखिदिनु है अप्सन नै 1 2 3 छ ल यसलाई सल्भ गरौँ सल्भ गर्दाखेरि र्याङ्क निकाल्नको लागि हाम्रो फर्स्ट स्टेप भनेको के हुन्छ यो जुन प्यारेन्ट म्याट्रिक्स हुन्छ त्यसैको डिटर्मिनेन्ट निकाल्ने यहाँ 0 छ त्यही भएर यहाँबाट खोल्न हामीलाई सजिलो हैन यहाँबाट खोलौँ 1 आउँछ 1 + 1 + 1 -1 -1 है यो सल्भ गर्यो भने हाम्रो कति आउँछ 2 - 2 = 0 यदि हाम्रो यो म्याट्रिक्सको डिटर्मिनेन्ट गर्दाखेरि यदि हाम्रो यो 0 आइरहेको छ भने यसको र्याङ्क भनेको 3 हुन सक्दैन भनेपछि यो अप्सन क्यान्सल आउट गर्दै अब हाम्रो सेकेन्ड स्टेप के हुन्छ कुनै पनि स्क्वायर सब म्याट्रिक्स 3/3 को त भएन भनेपछि 2/2 को स्क्वायर सब म्याट्रिक्स लिने स्क्वायर सब म्याट्रिक्स लिँदाखेरि मैले यो लिएँ रे है 1 1 -1 -1 को डिटर्मिनेन्ट निकाले हो यसको डिटर्मिनेन्ट निकाल्दाखेरि कति हुन्छ -1 -1 = -2 यो भनेको हाम्रो कति आयो नट इक्वल्स टु 0 आयो कुनै पनि एउटा 2/2 सब म्याट्रिक्सको चाहिँ हाम्रो डिटर्मिनेन्ट नट इक्वल्स टु 0 आएको छ त्यही भएर हाम्रो र्याङ्क भयो 2 है हजुरले यो 1 1 1 -1 नै लिनुपर्छ भन्ने छैन हजुरले यो अरु कुनै पनि लिन सक्नुहुन्छ 1 यो वाला पनि लिन सक्नुहुन्छ है यति लिन पनि सक्नुहुन्छ त्यो लियो भने पनि एउटा नन जिरो आउँछ यो पनि लिन सक्नुहुन्छ कि त यो पनि लिन सक्नुहुन्छ यो चारवटा मध्ये एनी एउटा म्याट्रिक्स लिने अनि त्यसको डिटर्मिनेन्ट निकाल्ने है सानो सानो म्याट्रिक्सको डिटर्मिनेन्ट लिँदै निकाल्दै जाने यति हो र्याङ्कमा क्लियर छ यो कुरामा के भन्नुभयो मैले बुझिन अलि -1 ए मैले यहाँ लेख्दाखेरि बिगारेछु है यो 1 छैन नि त यहाँ यो 1 1 1 -1 लेखेको मैले यहाँ माइनस म्याट्रिक्सको एलिमेन्ट रङ लेखेछु 1 1 1 -1 क्याल्कुलेसन माथि हेरेर गरे है क्लियर छ है अब र्याङ्क भनेको चाहिँ यसरी नै लेख्दै लेख्दै जाने हो कसैलाई अब यो अझै पनि बुझ्न अप्ठ्यारो भइरहेको छ भने मैले एउटा सानो नोट प्रिपेयर गरेको छु त्यो चाहिँ म अहिले क्लास सकेपछि हाल्दिन्छु अनि त्यसपछि चाहिँ अलि मजाले क्लियर हुन्छ होला नत्र भने हामी डिस्कर्डमा डिस्कसन गरौँ है त जस्ट के बुझ्नु भन्दा र्याङ्क 2/2 म्याट्रिक्स त्यही भयो यो 3/2 सम्म चाहिँ थाहा भयो है अब हजुरले यो निकाल्नको लागि हामीसँग चारवटा म्याट्रिक्स हुन्छ 1 1 1 -1 अनि यो माथिको लिने हो भने 1 1 -1 0 1 -1 1 1 -1 0 1 1 यति चारवटा म्याट्रिक्स मात्र हुन्छ है हाम्रो 2/2 सब म्याट्रिक्स माथिपट्टि यो दुईटा एलिमेन्ट तलपट्टि यो दुईटा एलिमेन्ट लिन्छु यसरी भनेर सब म्याट्रिक्स बनाउन चाहिँ पाइँदैन यही अर्डरमा हुनुपर्छ यसरी चारवटा म्याट्रिक्स बनाउने यो चारवटै म्याट्रिक्सको 0 आयो हो भने हामीले अघि के गरेको थियौँ 3 क्यान्सल गरेको थियौँ हाम्रो 2 पनि क्यान्सल हुन्थ्यो 2 पनि क्यान्सल गरिसकेपछि अब 2/2 म्याट्रिक्स भन्दा अझ सानो म्याट्रिक्स के छ त 1/1 को म्याट्रिक्स छ 1/1 म्याट्रिक्सलाई मैले यसलाई सेलेक्ट गरेको हो यसलाई सेलेक्ट गरे भने डिटर्मिनेन्ट अफ 1 भनेको कति आउँछ 1 नै आउँछ
कुनै पनि भनेपछि कुनै पनि एउटा एलिमेन्ट पनि हाम्रो यदि नन जिरो छ भने त्यसको र्याङ्क भनेको 1 हुन्छ। कुनै एउटाको नन जिरो आयो हुन्छ, हामीले सबै चेक गर्दै बस्नु पर्दैन, कुनै एउटाको नन जिरो आउँछ भने पुगिहाल्यो हजुरलाई। र युजली 1 र्याङ्क्स हुनेसम्म चाहिँ नसोध्ला इक्जाममा होइन, 3 2 सम्म चाहिँ आउँछ। कुनै एउटाको नन जिरो आयो हुन्छ र यो कुनै पनि यो नन जिरो एलिमेन्ट हुने बित्तिकै हाम्रो र्याङ्क भनेको मिनिमम 1 भइहाल्छ होइन। अनि त्यसपछि अर्को सबै नल म्याट्रिक्स छ, सबै एलिमेन्ट जिरो छ भने चाहिँ हाम्रो उस आउँछ। डिटर्मिनेन्ट मल्टिप्लाई गर्दा जिरो आउँछ भन्न खोजेको। अब स्पेसिफिक यस्तै टाइपको म्याट्रिक्स भन्ने त भएन। यसको आन्सर 1 हो। यदि यो सबै जिरो आएको भए चाहिँ हाम्रो यसको आन्सर यो 2 हो। यसको आन्सर 2 हो होइन। यदि सबैको जिरो आएको थियो भने चाहिँ 1 हुन्थ्यो। यसरी हामीले अझै क्वेसन चाहिँ यसरी प्रोग्रेस गर्थ्यौँ भनेर मात्र भन्न खोजेको। यसको आन्सर चाहिँ 2 हो। अब यही र्याङ्कको क्वेसनलाई अझै हामीले फर्दर कसरी पनि सोध्न मिल्छ है। कुनै पनि मानव एउटा ए भन्ने स्क्वायर म्याट्रिक्स छ 3/3 को, अनि त्यसको र्याङ्क भनेको चाहिँ हाम्रो 2 छ। डिटर्मिनेन्ट भनेको कति, यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ है। यस्तो टाइपको क्वेसन पनि सोध्न सक्छ। यो भन्यो भने के भयो, र्याङ्क 2 हुनु भनेको त 3/3 म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुनु हो नि त होइन। यस्तै गरी यही र्याङ्कको कन्सेप्ट युज गरेर जस्तो पनि अरूको टाइपको पनि हामीले यस्तो कन्सेप्चुअल क्वेसन्सहरू पनि बनाउन सकिन्छ है। इन्ट्रान्समा यस्तो क्वेसन्सहरू पनि आउन सक्छ। त्यही भएर हाम्रो कन्सेप्ट भनेको अलिक क्लियर हुनु पर्यो। सिङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हो। सिङ्गुलर म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ। इन्भर्टिबल म्याट्रिक्स भनेको कुनै पनि म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्छ भने त्यसलाई इन्भर्टिबल भन्ने हो। त्यो डिटर्मिनेन्ट 0 नहुने। यो जुन छ डिटर्मिनेन्ट इक्वल्स टु 0 भयो भने हाम्रो इन्भर्स एक्जिस्ट गर्दैन। यो बाहेक अल अदर म्याट्रिसेस आर इन्भर्टिबल म्याट्रिसेस। नल म्याट्रिक्सको मात्रै र्याङ्क 0 हुन्छ, अरूको हुँदै हुँदैन। र्याङ्क 0 भनेको नल म्याट्रिक्सलाई आउँछ। र्याङ्कको मैले एउटा प्रिपेयर गरेको अर्को एउटा सानो नोट छ, त्यो म राखिदिन्छु अनि त्यसपछि अझै मजाले क्लियर हुन्छ है। त्यो अझै भएन भने हामी डिस्कर्डमा डिस्कसन गरौँला यसलाई। 2 र्याङ्क भनेको हजुरको म्याट्रिक्सको 3/3 म्याट्रिक्सको जुन यो टोटल म्याट्रिक्स छ त्यसको डिटर्मिनेन्ट भनेको हजुरको 0 आइरहेको छ। अनि एनी सानो यस्तो 2/2 म्याट्रिक्सको डिटर्मिनेन्ट नन 0 आइरहेको छ भने र्याङ्क त्यति बेला 2 हुन्छ। इन्भर्टिबल म्याट्रिक्स भनेको कुनै पनि म्याट्रिक्सको इन्भर्स एक्जिस्ट गर्छ भन्ने बित्तिकै त्यो इन्भर्टिबल म्याट्रिक्स भयो है। म्याट्रिक्स कति बेला इन्भर्स एक्जिस्ट गर्दैन त, यदि यो डिटर्मिनेन्ट अफ ए भनेको यो 0 भयो भने बल्ल हाम्रो इन्भर्स एक्जिस्ट गर्दैन है। कुनै पनि म्याट्रिक्स इन्भर्टिबल छ भन्नुको मतलब भनेको डिटर्मिनेन्ट इफ ए इज नट इक्वल्स टु 0 भनेर भन्न खोजेको है। बुझ्नुभयो? ल यो सल्भ गरौँ। एउटा आन्सर आयो डी।
ल सबैजनाले डी भन्नुभयो। ल सल्भ गरौँ है त्यो क्वेसनलाई। क्वेसनले के भनेको छ, भ्यालु अफ एक्स विच सेटिस्फाइज द गिभन इक्वेसन होइन। हाम्रो यो डिटर्मिनेन्ट भनेको चाहिँ 0 आउनु पर्यो रे, ए इज नट इक्वल्स टु बी नट इक्वल्स टु सी, एबिसी भनेको चाहिँ फरक फरक नम्बर छ भनेर भनेको छ है। अब यो सल्भ गर्नको लागि हामीले सब्स्टिट्युसन युज गर्न पाइन्छ है त। एबिसी को लागि नयाँ नयाँ नम्बर्सहरू लिने, 1 2 3 लिने, अनि त्यसपछि एक्स को ठाउँमा 1 हाल्ने, अनि त्यसपछि एकचोटि 2 हालेर ट्राई गर्ने, एकचोटि 3 हालेर ट्राई गर्ने, एकचोटि 0 हालेर ट्राई गर्ने है। त्यस्तो टाइपको चिज पनि गर्न मिल्छ। त्यो गर्न नमिल्ने भन्ने होइन, त्यो पनि एउटा मेथड भयो, तर अलिकति टाइम बढी लाग्न सक्छ होइन, किनभने हामीलाई 4 वटा म्याट्रिक्स चाहिँ चेक गरिराख्नु पर्ने छ। अर्को म्याट्रिक्समा एउटा इम्पोर्टेन्ट एउटा प्रपर्टी छ होइन, जकोबिज थ्योरम भनेर भन्छ त्यसलाई होइन। यो थ्योरमले के भन्छ भन्दा कुनै पनि स्क्यू सिमेट्रिक म्याट्रिक्स अफ अड अर्डरको डिटर्मिनेन्ट भनेको 0 हुन्छ। अर्डर अड हुनु पर्यो, इभन अर्डरको लागि हुँदैन, तर हामीलाई 3 भन्दा माथि सोध्दैन नै होला, सोध्दैन नै। अनि हाम्रो स्क्यू म्याट्रिक्स अफ अड अर्डरको लागि चाहिँ हाम्रो डिटर्मिनेन्ट भनेको 0 हुन्छ, सिधै यसलाई क्याल्कुलेट गर्नु पर्दैन। अब यहाँ हामी एकचोटि क्वेसन एकचोटि अब्जर्भ गरौँ। क्वेसन अब्जर्भ गर्दाखेरि के छ, यो प्रिन्सिपल डायगोनलको एभ्री एलिमेन्ट भनेको हाम्रो 0 छ हो। एभ्री एलिमेन्ट 0 छ भनेपछि यो हल्का हेर स्क्यू म्याट्रिक्स जस्तो देखिन थालिसक्यो। अब फर्दर हामीले एलिमेन्ट्स हेर्ने हो भने के छ, यहाँ x प्लस a x माइनस a, x प्लस b x माइनस b, x प्लस c x माइनस c। यदि यो x को ठाउँमा हामीले 0 लगाएर हालिदिने हो भने त यो ठ्याक्क स्क्यू सिमेट्रिक म्याट्रिक्स बन्दो रहेछ होइन। यदि कुनै पनि स्क्यू सिमेट्रिक म्याट्रिक्स छ, अड अर्डरको छ भनिसकेपछि यदि x 0 हुन्छ भने त्यसको डिटर्मिनेन्ट 0 हुन्छ, त्यसले सेटिस्फाई गर्छ भनेर त्यहाँबाट हामीले पत्ता लगाउन सक्यौँ। त्यही भएर यसको आन्सर अप्सन नम्बर डी है। यो याद भएन र हजुरले सब्स्टिट्युसन गर्नुभयो भने पनि हजुरको आन्सर चाहिँ नआउने होइन, त्यसको आन्सर चाहिँ त्यस्तो गर्दाखेरि पनि आउँछ, तर यो थ्योरम युज गरेर चाहिँ हाम्रो आन्सर अझै फास्टर वेमा आउनु भयो है। यो याद गर्नु है त। क्लियर छ? जकोबिज थ्योरमले के भन्छ भन्दा कुनै पनि स्क्यू सिमेट्रिक म्याट्रिक्स अफ अड अर्डर को डिटर्मिनेन्ट इक्वल्स टु 0 है। कुनै पनि स्क्यू सिमेट्रिक म्याट्रिक्स अफ अड अर्डरको डिटर्मिनेन्ट 0। हाम्रो 3/3 म्याट्रिक्स छ यहाँ होइन। यहाँ हामीले क्वेसनमा हेर्ने हो भने प्रिन्सिपल डायगोनलमा सबै 0 एलिमेन्ट्स छ। यो भनेको त हाम्रो स्क्यू सिमेट्रिक म्याट्रिक्सको मेजर प्रपर्टी हो नि त होइन। स्क्यू सिमेट्रिक म्याट्रिक्सको मेजर प्रपर्टी भयो। अनि फर्दर हामीले एलिमेन्ट्सहरू पनि हेर्ने हो भने यहाँ के छ, प्लस ए प्लस बी प्लस सी, अनि ठ्याक्क पारी गयो भने माइनस ए, यसको पारी गयो भने माइनस बी, यसको पारी गयो भने माइनस सी, त्यस्तो प्लस माइनस त्यस्तो टाइपको फर्मेटमा छ होइन। यस्तो टाइपको फर्मेटमा छ भनिसकेपछि यो त हाम्रो एक्स को ठाउँमा यदि हामीले 0 हाल्छौँ भने यो त ठ्याक्क स्क्यू सिमेट्रिक म्याट्रिक्स बन्छ नि त होइन। अनि अर्डर पनि हाम्रो त 3/3 छ, अड अर्डर छ। स्क्यू सिमेट्रिक म्याट्रिक्सको अड अर्डर हुने बित्तिकै त्यसको डिटर्मिनेन्ट 0 हुन्छ भनेपछि x इक्वल्स टु 0 हाल्दा यो हाम्रो स्क्यू सिमेट्रिक म्याट्रिक्स बन्यो। त्यही भएर x इक्वल्स टु 0 ले चाहिँ यसलाई सेटिस्फाई गर्छ भनेर हामीले पत्ता लगायौँ है। अब 4 वटा अप्सन छ, यसले फिक्स सेटिस्फाई गर्छ भनेपछि अरु 3टा हामीले चेक गर्नै परेन। क्लियर छ? मेन यसको मेन कुरा भनेको चाहिँ कुनै पनि स्क्यू सिमेट्रिक म्याट्रिक्स अफ अड अर्डरको डिटर्मिनेन्ट भनेको 0 हुन्छ। 2/2 को स्क्यू सिमेट्रिकको हुँदैन है फेरि। क्लियर छ? यो क्वेशन गरौँ। ल सबैजनाले डी भन्नुभयो, यसको आन्सर डी नै हो। एकचोटि यसलाई सल्भ गरी हेरौँ। हाम्रो लगको एउटा प्रपर्टी छ है, लग ए माइनस लग बी भनेको के हुन्छ, लग ए बाई बी हुन्छ है। त्यो लगको एउटा प्रपर्टी भयो।
हामी यहाँ हेर्न सक्छौँ हाम्रो कस्तो छ भन्दा 2x माइनस यहाँ 2xx 2yy 2zz यसरी आउँछ। यहाँबाट log 2 2 2 यस्तो कमन रहेछ 3 3 3 कमन रहेछ भनेर देख्न सक्यौं हो। यदि हामीले रो अपरेशन्स यसरी गर्यौं r2 changes by r2 minus r1 r3 changes by r3 minus r1 भने फर्स्ट टर्म हेरौँ है त log 2x minus log x हुन्छ त्यो भनेको हाम्रो log 2x by x आउँछ log 2x by x आउँछ x र x काटेर बाँकी रहन्छ 2। सेकेन्ड टर्ममा पनि log 2y by y गर्दाखेरि के आउँछ यो log 2y by y गर्दाखेरि log 2 मात्र बाँकी रहन्छ है। हाम्रो रिजल्टेड म्याट्रिक्स कस्तो हुने भयो log x log y log z यतापट्टि log 2 log 2 log 2 यतापट्टि log 3 log 3 log 3 यो z। अब यहाँबाट हामी log 2 कमन लिन सक्छौं यहाँबाट हामी log 3 कमन लिन सक्छौं। यसरी log 2 र log 3 दुवै कमन लिने हो भने log 2 log 3 अनि त्यसपछि यहाँ आउँछ log x log y log z यतापट्टि 1 1 1 1 1 1 बाँकी रहन्छ। कुनै पनि दुईटा यसरी रो चाहिँ हाम्रो सेम छ भने हामी के भन्न सक्छौं त्यसमा हाम्रो चाहिँ के रे यसको डिटर्मिनेन्ट डाइरेक्ट 0 हुन्छ भनेर भन्न सक्छौं। भनेपछि log 2 log 3 टाइम्स 0 गर्दाखेरि आउँछ हाम्रो अप्सन नम्बर डी है। र यो लग को क्वेशन्सहरु आउने बित्तिकै मोस्टली हाम्रो आन्सर चाहिँ 0 नै आइराको हुन्छ हैन। धेरै जसो आन्सर चाहिँ 0 नै आइराको हुन्छ। ल यो क्वेशन गरौँ। टाइम पनि भइसकेछ यो चाहिँ आजको हाम्रो म्याट्रिक्सको लास्ट क्वेशन है त। ल यो त सिम्पल क्वेशन छ हैन। कुनै पनि मैट्रिक्स A छ रे अनि त्यसपछि 4a³ + 2a² + 7a + i = 0 भनेको छ। इन्भर्स अफ A निकाल्नु भनेर भनेको छ है। अब इन्भर्स अफ A निकाल्नको लागि हामीलाई यहाँ एक्सप्रेसनमा इन्भर्स त दिएको छैन भनेपछि के गर्नु पर्यो बोथ साइड्समा इन्भर्सले मल्टिप्लाई गर्नु पर्यो। बोथ साइड्समा इन्भर्सले मल्टिप्लाई गर्ने हो भने 4a³ लाई इन्भर्सले 4a³ टाइम्स A इन्भर्स गर्दाखेरि पावर एउटा घट्छ 4a² + 2a² * A इन्भर्स भनेको आउँछ 2a plus A times A inverse भनेको आउँछ I plus A inverse times I भनेको A inverse नै आउँछ equals to कुनै पनि यो 0 भनेको अब हाम्रो नल म्याट्रिक्स हुन्छ हैन। यो नल म्याट्रिक्सलाई हामीले A inverse ले मल्टिप्लाई गर्यो भने 0 नै आउँछ। अब यो A बाहेक बाकी यो सब A inverse बाहेक बाकी सबै टर्मलाई हामीले राइट ह्यान्ड साइडमा लिएर जाने हो भने हाम्रो आन्सर आउँछ अप्सन नम्बर 2 है। माइनस अनि भित्रपट्टि दुवै प्लस भएको यही छ हाम्रो अप्सन। र यति गरिसकेपछि अब हाम्रो म्याट्रिक्सको क्लास चाहिँ हाम्रो लास्ट क्लास भयो है। म्याट्रिक्सको लागि चाहिँ हाम्रो यो टपिक चाहिँ कम्प्लिट भयो। अर्को क्लासबाट हामी अर्कै टपिक स्टार्ट गर्छौं। कसैलाई पनि यो म्याट्रिक्स रिलेटेड केही पनि कन्फ्युजन छ भने चाहिँ डिस्कर्डमा सोध्न सक्नुहुन्छ। अहिले पनि यहाँ सोध्दा हुन्छ है। केही छ भने भन्नु है।